नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। पशुपति र नारायण हिटीको बतास प्रकरणमा वाहवाही बटुलेका मन्त्री आले क्यासिनोको लाइसेन्स विवादमा मुछिए। एक पैसा खाएको भए कारबाही भोग्न तयार रहेको प्रतिक्रिया। चीनबाट लसुन तथा भारतबाट धनिया र बेसार ल्याएर धानिँदै नेपाली भान्सा। वार्षिक करिब 2 अर्ब रुपैयाँको आयात, 90% बेसार र धनियामा भारतकै भर। स्थानीय निर्वाचन समयमै हुने चर्चाले शेयर बजारमा उत्साह। एकै दिन 105 अङ्कले बढ्यो नेप्से। 6 अर्ब 32 करोड 42 लाख रुपैयाँ बढेको कारोबार। उत्तर कोरियाले सन् 2017 यताकै सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दाबी। यो महिनामा प्योङयाङको 7औं क्षेप्यास्त्र जापान, दक्षिण कोरिया र अमेरिकाद्वारा निन्दा। र युएस ओपन टेनिस च्याम्पियन इमा राडुकानुलाई पछ्याउने 35 वर्षीय अमृत मगर बेलायतमा दोषी ठहर। अर्को महिना अदालतले सजाय सुनाउने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले पशुपति धर्मशाला र नारायण हिटी दरबार संग्रहालयमा बतास समूहको ठेक्का सेटिङ भत्काउन अग्रसरता लिएसँगै चर्चामा आएका थिए। तर मन्त्री आले केही दिन यता भने विवादमा परेका छन्। क्यासिनोको लाइसेन्स धमाधम वितरण थालेपछि उनी विवादमा तानिएका हुन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। धार्मिक र पुरातात्विक महत्त्वका क्षेत्र कौडीको भावमा भाडामा दिने कार्य भइरहेको खुलासा सुरुमा नेपाल लाइभले गरेको थियो। पछि यस्तो निर्णयको आम रूपमा समेत विरोध चुलिएको थियो। विरोध चुलिएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले एक्सन लिए। उनले बतास समूहसँगको ठेक्का छानबिनपछि गलत भएको ठहर गर्दै ठेक्का समेत तोडाउने कार्य गरे। पशुपति धर्मशालाको ठेक्का तोडियो भने नारायण हिटीको ठेक्का छिटै तोडिने तयारीमा रहेको छ। आलेले आफ्नो कार्यकालमा बक्यौता रहेका क्यासिनोसँग पैसा उठाउन गरेको तत्परता अर्को काम थियो। उनले एसएचएल म्यानेजमेन्ट प्रणालीका निमित्त प्रमुख कार्यकारी अधिकृत माइक बोल्सोभरलाई नेपाल छोड्न रोक लगाएर 13 करोड राजस्व असुल गराए। क्यासिनो सञ्चालन गरे बापत सरकारलाई राजस्व नतिरी अमेरिका जान लागेका बेला रोकेर रकम उठाउन आलेले निर्देशन दिएका थिए। बोल्सोभरले ओसिपी एसियाको लगानीमा काठमाडौँको लाजिमपाट स्थित साङ्ग्रिला होटल र भैरवा स्थित टाइगर प्यालेसमा सञ्चालित 2 क्यासिनोको राजस्व तिरेका थिएनन्। आफ्नो निर्देशनपछि सञ्चालनमा रहेका 8 क्यासिनो कम्पनीले कम्तीमा पनि 40 करोड रुपैयाँ सरकारको खातामा राजस्व दाखिला गरेको मन्त्री आलेको दाबी छ। उनले यसबीचमा 55 करोड रकम राज्य कोषमा ल्याउन सफल भएको दाबी गरेका छन्। प्रशंसा बटुलिरहेका मन्त्री आले केही दिन यता भने विवादमा परेका छन्। क्यासिनोको लाइसेन्स धमाधम वितरण थालेपछि उनी विवादमा तानिएका छन्। उनले क्यासिनोको लाइसेन्स जुन गतिमा वितरण गरिरहेका छन् त्यसले शङ्का उब्जाएको यस क्षेत्रका जानकारहरू बताउँछन्। चिनिया लगानीदेखि सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका गुण्डा नाइके बलराम सापकोटा बलेले सञ्चालन गर्न लागेको क्यासिनोलाई समेत लाइसेन्स दिएपछि मन्त्रीको गतिविधिमा प्रश्न उठाइएका छन्। आले अघिका पर्यटन मन्त्रीहरूले अध्ययन बिना लाइसेन्स दिन नहुने भनी थन्काएका फाइलहरू पनि उनले धमाधम खोलेर अनुमति दिन थालेका छन्। कार्तिक 2 गतेदेखि 13 गतेसम्ममा उनले 5वटा क्यासिनोलाई अनुमति दिएको पर्यटन मन्त्रालय स्रोतले जनाएको छ। मन्त्रालयका एक अधिकारीका अनुसार विगतमा यी क्यासिनोहरूलाई अनुमति दिने बारे अध्ययन हुनुपर्ने भनी रोकिएका थिए। तर मन्त्री आले आएपछि धमाधम स्वीकृति पाउन थालेका छन्। यससँगै क्यासिनोको सङ्ख्या 22 पुगेको छ। स्थानीय निर्वाचन हुने सम्भावित मिति नजिकिँदै गएको बेला र आउँदो वर्ष संसदीय निर्वाचन समेत हुने अवधि आउन लागेका बेला मन्त्रीको कार्यशैलीले आर्थिक लाभको आशंका गरिएको छ। मन्त्रालय स्रोतले पनि आर्थिक चलखेलकै कारण एकपछि अर्को क्यासिनोले अनुमति पाइरहेको दावी गरेको छ। तर मन्त्री आलेले भने आफूले कसैबाट एक पैसा पनि नखाएर नियमानुसार अनुमति दिएको दावी गरे। आलेले कुनै पनि क्यासिनोसँग एक पैसा खाएको पुष्टि भएमा आफू जे कारबाही पनि भोग्न तयार रहेको बताएका छन्। उनले आफू मन्त्री भएपछि क्यासिनो चलाएर कर नतिर्नेहरूलाई रातारात कारबाही गर्ने चेतावनी दिएर राज्य कोषमा 50 करोड रकम जम्मा गर्न सफल भएको दावी समेत गरेका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3,540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन र पीसीआर विधिबाट 13,145 जनाको नमुना परीक्षण गर्दा आइतबार 3,540 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा 9,910 नमुनाको पीसीआर गर्दा 3,049 जना र 3,235 नमुनाको एन्टिजेन परीक्षण गर्दा 491 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै गत 24 घण्टाको अवधिमा 6,359 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु भएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले पछिल्लो 24 घण्टामा मृत्यु हुने र यसअघिको तथ्याङ्कमा छुटेका समेत गरी मृतक संख्या 32 रहेको जानकारी दिएकी हुन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जानी कोभिड-19 संक्रमण फैलाएको भन्दै कारबाहीका लागि जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। संक्रामक रोग ऐन 2020 अन्तर्गतको कसुर गरेको बताउँदै अभिजित अधिकारी र वीरेन्द्र मडैलले हुलाक मार्फत उजुरी दर्ता गरेका हुन्। 2078 साल माघ 12 गते ओली आफू कोरोना संक्रमित हुँदाहुँदै एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको बालकोट स्थित रक्तदान कार्यक्रममा सहभागी भएर संक्रमण फैलाएको आरोप लगाइएको छ। नेपाली भान्सामा अनिवार्य प्रयोग हुने लसुन, धनिया र बेसार वार्षिक करिब 2 अर्ब रुपैयाँको आयात हुने गरेको छ। पछिल्लो 5 वर्षमा यी मसलाजन्य तरकारी करिब 10.5 अर्बको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 देखि चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा लसुन, बेसार र धनिया गरी कुल 10 अर्ब 41 करोड 45 लाख 67 हजार रुपैयाँ बराबरको आयात भएको छ। आयात भएको मध्ये 80% लसुन चीनबाट आउँछ। त्यसैगरी 90% बेसार र धनिया भारतबाट आयात हुने गरेको छ। अन्य तरकारीमा भारतको भर भए पनि लसुन भने चीनले धानी दिएको छ। ठूला होटल रेस्टुरेन्टमा चिनिया लसुन आउने हुँदा ठूलो परिमाणमा उताबाट लसुन आउने गरेको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका सूचना अधिकारी सन्दीप सुवेदीले जानकारी दिए। आलु प्याज खेती कार्यक्रम सञ्चालन भए पनि मसलाजन्य तरकारी उत्पादनका कार्यक्रम हुन सकेको छैन। मसला बाली विकास केन्द्र अन्तर्गत बेसार प्रवर्धन कार्यक्रम एक पटक मात्र सञ्चालन गरिएको उनले बताए। नेपालमा कृषकले बेसार आफ्नो आवश्यकताका लागि र स्थानीय बजारमा लैजाने गरी मात्र उत्पादन गरिरहेका छन् उनले भने। उत्पादन क्षेत्रफल नै कम छ, त्यसैले आयात बढेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार विदेशबाट विशेष गरी ताजा सुकेको, छोडाएको र नछोडाएको लसुन आयात हुने गरेको छ। भारत र चीन बाहेक आइभरी कोस्ट, थाइल्याण्ड, बेलायत लगायत देशबाट पनि लसुन आयात हुने गरेको छ। लसुन मात्रै नेपालमा वार्षिक करिब 1 अर्ब रुपैयाँ बराबरको आयात हुने गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको सन्दर्भमा नेपाली नागरिकलाई अलपत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानून बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउने प्रतिबद्धता जनाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्थापना गरेको कल सेन्टर तथा वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष उद्घाटन गर्दै मन्त्री श्रेष्ठले पीडितको गुनासो सुनवाईका लागि प्रत्युत्तर कार्य टोली तथा प्रहरीको समेत सहभागितामा मार्शल टोली गठन गरी दोषीलाई कारबाही गर्न सुरु गरिएको बताए। यसअघि पनि सञ्चालनमा रहेको कल सेन्टरलाई वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न एकीकृत कक्षका रूपमा व्यवस्थित गरी सुरु गरिएको हो। अब कल सेन्टर तथा वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष मार्फत वैदेशिक रोजगारीमा रहेका समस्या, गुनासो तथा सुझाव सङ्कलन गरी एकीकृत गरिनेछ। आएका समस्या तथा गुनासोहरूलाई प्राथमिकीकरण गरी समाधान गरिनेछ भने सेवाग्राहीलाई आफ्नो गुनासो सुनवाईको अवस्थाबारे जानकारी समेत दिइने बताइएको छ। हामीले 24 घण्टा कम्तीमा पनि शिफ्ट गरेर 24 घण्टामा लगभग 6 जना जति कर्मचारी साथीहरू राखेर यसलाई प्रभावकारी र त्यो कल सेन्टरमा आउने गुनासा, आफ्ना समस्याहरू तत्काल घण्टामा गर्नुपर्ने या दिनमा गर्नुपर्ने या त्यसलाई भनौँ न अलिकति लामो समयबाट अनुसन्धान गर्नुपर्ने, त्यसलाई क्याटेगोराइज गरेर भनौँ न त्यसलाई सर्टलिस्ट गरेर अनि मन्त्रालयकै प्राङ्गणमा त्यो भयो भने अझ प्रभावकारी हुन्छ भन्ने हामी मन्त्रालयको टिमलाई लागिसकेपछि, जस्तो यहीँ भइसकेपछि सचिवज्यू यहीँ हुनुहुन्छ, सहसचिवज्यूहरू यहीँ हुनुहुन्छ अनि स्वयं मन्त्री पनि यहीँ हुने भयो हुनाले यसलाई अलि प्रभावकारी ढङ्गले
सञ्चालन गर्नको लागि आज हामीले यहाँ शुभारम्भ गरेका हौँ। मन्त्रालयका सचिव एकनारायण अर्यालले कल सेन्टर तथा वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनाइ कक्षबाट वैदेशिक रोजगारीमा रहेका समस्या गुनासो तथा सुझाव सङ्कलन गरी प्राथमिकताका साथ समाधान गरिने बताएका छन्। हामीले मन्त्रालयकै मान्य मन्त्रीज्यू सचिवकै नेतृत्वमै यहाँ चाहिँ इस्टाब्लिस गरेर इमिडिएट रेस्पोन्स गर्नको लागि हामीले चाहिँ अहिले आरआरटी भनेर चाहिँ एउटा टिम पनि बनाएका छौँ। त्यस्तै गरी यो वैदेशिक रोजगारको ठगीहरूलाई नियन्त्रण गर्नको लागि मार्शल टिम भनेर पनि हामीले इमिडिएट मुभ गर्नको लागि नेपाल प्रहरीको चाहिँ यो टिमलाई पनि हामीले यहाँ राखेका छौँ, सिआइबीलाई पनि हामीले यहाँ राखेका छौँ। समस्या तथा गुनासो मन्त्रीको सचिवालयको मोबाइल नम्बर 9823 25 67 04, यसै गरी 9823 25 67 06 र मन्त्रालयमा रहेको कल सेन्टरको नम्बर +97 71 59 70 08 वा टोल फ्री नम्बर 1141 मा सिधै सम्पर्क गरी 24 घण्टा गुनासो र समस्या टिपाउन सकिने मन्त्रालयले जनाएको छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संविधानले स्थानीय तह रिक्त हुने परिकल्पना नगरेकाले तत्काल निर्वाचनको मिति तोक्न आग्रह गरेको छ। बारले आइतबार एक विज्ञप्ति जारी गर्दै नेपालको संविधानमा स्थानीय तह एक दिन पनि रिक्त हुने परिकल्पना नगरेकाले जेठ 6 गते अघि प्रतिनिधि आउने गरी निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। कुनै आग्रह पूर्वाग्रह अनुकूलता प्रतिकूलतालाई विचार गरेर निर्वाचन गर्ने नगर्ने भन्ने विषय हुन सक्दैन। बारको विज्ञप्तिमा भनिएको छ, कुनै पनि बहानामा निर्वाचन नगरी वा परसारी स्थानीय तहलाई रिक्त बनाउने कुरा संविधान र कानून विपरीत मात्र नभई लोकतन्त्र र विधिको शासनको समेत उपहास हुन जान्छ। नेपालको संविधान र प्रचलित निर्वाचन सम्बन्धी कानून समेतका आधारमा सबै तहका निर्वाचन समयमा नै गरी लोकतन्त्रको रक्षा र सम्वर्धन गर्ने कार्यमा लाग्न सरकार तथा सम्बन्धित सबैसँग बारले अपील गरेको छ। नेपालको संविधानले स्थानीय तह, प्रदेश संसद र संघीय संसद, राष्ट्रिय सभा लगायतका निकायको आवधिक निर्वाचनको व्यवस्था गरेको भन्दै बारले त्यस्ता निकायको शून्यताको परिकल्पना संविधान र निर्वाचन सम्बन्धी कानूनले नगरेको स्मरण गराएको छ। सत्ता गठबन्धनमा स्थानीय तहको निर्वाचन जेठभित्र गर्ने सहमति जुटेसँगै शेयर बजारमा उत्साह छाएको छ। चुनाव पछाडि सर्ने हल्लाले गत साता निरन्तर ओह्रालो लागेको शेयर बजार यो साताको पहिलो कारोबारको दिन आइतबार 105.55 अङ्कले बढेर 2885.53 बिन्दुमा उक्लिएको छ। गत साता 5 कारोबार दिनमा समग्र नेप्से परिसूचकमा 151.61 अङ्कले गिरावट आएको थियो। आज समग्र नेप्से 3.8% बढेको छ। गत साताको अन्तिम कारोबार दिन बिहीबारको तुलनामा आज शेयर कारोबार रकम पनि बढेको छ। बिहीबार 3 अर्ब 34 करोड 34 लाख 13 हजार रुपैयाँमा सीमित भएको कारोबार आज 6 अर्ब 32 करोड 42 लाख 74 हजार रुपैयाँ पुगेको छ। आज 13वटै उपसमूहका परिसूचक उकालो लागेका छन्। कुल 231 वटा कम्पनीका 1 करोड 21 लाख 55 हजार 432 किता शेयर खरिद बिक्री भएका छन्। आज कारोबारमा आएका 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै अपी पावर कम्पनी र नेपाल दूरसञ्चार कम्पनीको शेयर खरिद बिक्री भएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले सन् 2017 पछि पहिलो पटक सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरेको छ। स्थानीय समय अनुसार आइतबार बिहान 7:52 बजे उत्तर कोरियाको पूर्वी तटबाट उक्त क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले जनाएको छ। जापान, दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाले उक्त परीक्षणको निन्दा गरेका छन्। यो महिनामा प्योङयाङले प्रहार गरेको 7औं क्षेप्यास्त्र हो। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्नो देशको प्रतिरक्षा प्रणाली सुदृढ बनाउने बाचा गर्दै आएका छन्। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई बलिस्टिक क्षेप्यास्त्र र परमाणविक अस्त्र परीक्षण गर्न रोक लगाएको छ तथा कडा प्रतिबन्धहरू लगाइएको छ। दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा परिषदका अनुसार आइतबार परीक्षण गरिएको क्षेप्यास्त्र मध्यम दूरीको बलिस्टिक क्षेप्यास्त्र हो। यो सन् 2017 को नोभेम्बरपछि परीक्षण गरिएको सबैभन्दा ठूलो क्षेप्यास्त्र हो। अमेरिकाले उक्त परीक्षणले संयुक्त राष्ट्रसङ्घको प्रतिबद्धता उल्लङ्घन गरेको भन्दै उत्तर कोरियालाई उत्तेजनापूर्ण काम नगर्न तथा वार्तामा सहभागी हुन आग्रह गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले जनवरीमा धेरै क्षेप्यास्त्र परीक्षण गरिनुले 2017मा चुलिएको तनाव सम्झाएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
युएस ओपन टेनिस च्याम्पियन इमा राडुकानुलाई पछ्याउने 35 वर्षीय एक युवक दोषी ठहर भएका छन्। ब्रिटिश मिडियाहरूका अनुसार ब्रोमली मजिस्ट्रेटको अदालतले अमृत मगरलाई शुक्रबार दोषी ठहर गरेको हो। दक्षिण लन्डन स्थित 19 वर्षीय ब्रिटिश टेनिस खेलाडी राडुकानुको घरको ढोकाको क्यामेरा फुटेजमा मगर धेरै पटक देखिएका थिए। डेली मेलका अनुसार पूर्व डेलिभरी चालक मगरले फूलहरू र प्रेमपत्र राडुकानुको घरको ढोकामा छोडेका थिए। त्यसपछि राडुकानुले आफू असुरक्षित भएको भन्दै उजुरी दिएकी थिइन्। डेली मेलका अनुसार राडुकानुले अदालतलाई दिएको बयानमा भनेकी छिन्, यो सबै भएको बेलादेखि एक्लै बाहिर जाँदा डर लाग्छ। गत वर्ष राडुकानुको खेल हेरेपछि मगरले उनलाई पछ्याउन थालेका थिए। त्यसपछि उनले राडुकानुको घर पत्ता लगाएर त्यहाँ पुग्ने गरेका थिए। अब मगरलाई अर्को महिना अदालतले सजाय सुनाउनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पशुपति र नारायण हिटीको बतास प्रकरणमा वाहवाही बटुलेका मन्त्री आले क्यासिनोको लाइसेन्स विवादमा मुछिए। एक पैसा खाएको भए कारबाही भोग्न तयार रहेको प्रतिक्रिया। चीनबाट लसुन तथा भारतबाट धनिया र बेसार ल्याएर धानिँदै नेपाली भान्सा। वार्षिक करिब 2 अर्ब रुपैयाँको आयात, 90% बेसार र धनियामा भारतकै भर। स्थानीय निर्वाचन समयमै हुने चर्चाले शेयर बजारमा उत्साह। एकै दिन 105 अङ्कले बढ्यो नेप्से। 6 अर्ब 32 करोड 42 लाख रुपैयाँ बढीको कारोबार। उत्तर कोरियाले सन् 2017 यताकै सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको दाबी। यो महिनामा प्योङयाङको 7औं क्षेप्यास्त्र जापान, दक्षिण कोरिया र अमेरिकाद्वारा निन्दा। र युएस ओपन टेनिस च्याम्पियन इमा राडुकानुलाई पछ्याउने 35 वर्षीय अमृत मगर बेलायतमा दोषी ठहर। अर्को महिना अदालतले सजाय सुनाउने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।